राजनीतिक दलहरूले मङ्सिरको पहिलो हप्ता उपचुनाव गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। निर्वाचन आयोगले गरेको छलफलमा दलहरूले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त स्थानमा मङ्सिरमा चुनाव गर्न सुझाव दिएका हुन्। निर्वाचन आयोगले यो प्रक्रिया सुरु नै भइसकेको जानकारी दिएको छ। सङ्घीय सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की 2 रिक्त छ। तारा सुब्बाको मृत्युपछि धरान उपमहानगरपालिका प्रमुख विहीन छ। निर्वाचित वडाध्यक्ष नै वैदेशिक रोजगारीमा हिँडेपछि सङ्खुवा सभाको खाँदबारी नगरपालिकाको वडा नम्बर 5 अध्यक्ष विहीन छ। तिनै तहमा गरी 50 कार्यकारी पद रिक्त छन्। वडा अध्यक्ष 42, नगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, प्रदेशसभा सदस्य 3 र प्रतिनिधि सभा सदस्य 1 पद रिक्त छन्। वडा सदस्य 415, महिला सदस्य 211, दलित महिला सदस्य 238 र 39 कार्यपालिका सदस्यको पनि पदपूर्ति गर्नुपर्नेछ। रिक्त ठाउँमा मङ्सिरमा चुनाव गराउन दलहरूको आयोगलाई सुझाव छ। मूलभूत रूपमा निर्वाचन चाँडो गर्नुपर्छ भन्ने कुरा सबैको भावना हो। त्यसमा समयको सन्दर्भको कुरा गर्दाखेरि अब जतिसुकै चाँडो भए पनि अब मङ्सिर चाहिँ उपयुक्त छ भनेर जो आयो त्यो एकदम हामीलाई पनि ठिक छ भन्ने लागेको छ। 120 दिनको समय लिने हो भने पनि यदि 20 दिन त्यसो तुरन्तै यदि घोषणा गर्ने हो भने हामी मध्य मङ्सिरमा गर्न सक्छौँ। अब सरकारले मिति घोषणा गरे रिक्त स्थानीय प्रदेश सभा र प्रतिनिधि सभामा उपचुनाव गराउन निर्वाचन आयोग तयार छ र आयोग सरकारको निर्णय कुरेर बसेको छ। राजनीतिक दललाई उसले चुनावको प्रक्रिया प्रारम्भ भएको जानकारी समेत दिएको छ। उपनिर्वाचनको विषयमा आजदेखि अब प्रक्रिया प्रारम्भ भयो, प्रक्रिया प्रारम्भ भयो र यसलाई जुन जुन ठाउँमा जे जे निर्णय गराउनु पर्छ, जे जे परामर्श दिनुपर्छ यसको आधारमा आयोगले अगाडि प्रक्रिया अगाडि बढाउँछ। दलहरूसँग संवाद सुरु गरेको आयोगले सरकारसँग औपचारिक संवाद भने गरेको छैन। प्रक्रियाकै कुरा गर्दा उपनिर्वाचनका लागि सरकारका तर्फबाट पहिलो पहल हुनुपर्छ। पद रिक्त भएको जानकारी सहित सरकारले निर्वाचन आयोगलाई जानकारी गराई बाटो खोलिदिनुपर्छ, किनकि स्थानीय तहमा उपचुनावको मिति घोषणाको अधिकार सरकारलाई छ। तर प्रदेश र प्रतिनिधि सभाको मिति घोषणा आयोगले गर्न सक्छ। स्थानीय तहका हकमा वडाध्यक्षको चुनाव गराउने कानुनी व्यवस्था नै थिएन। भर्खरै मात्र स्थानीय तह निर्वाचन ऐन संशोधन गरी व्यवस्था गरिएको छ। त्यसैले स्थानीय तहको मिति तोकिदिन आयोगको सरकारलाई आग्रह छ। उपचुनाव त गर्नुपर्ने नै छ, तर साना राजनीतिक दललाई आचार संहिता पालना नहुने चिन्ता छ। त्यति मात्र होइन, चुनाव महँगो भएकोले मनी र मसल हुनेले मात्रै चुनाव लड्न सक्ने भन्दै उनीहरूले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गरेका छन्। जसले व्यापक रूपमा तपाईँ पैसा उडाउन सक्छ त्यो चुनिने भयो, यो यसले राम्रो गरेन। त्यस कारणले पैसाको गुल्थना उडाएर माथि सम्बन्धित ठाउँ पुगेका मान्छेहरू उनीहरूले आफ्नै तपाईँ चाहिँ जुनस उडाउँछन्, आफ्नै चुनावमा खर्च भएको पैसा चाहिँ उठाउने खालले नीतिगत चाहिँ भ्रष्टाचार गर्छन्। यो हामीले अनुभव गरिरहेका छौँ। आचार संहिता भनेको नैतिकता भएकाहरूले पालन गर्ने भावनाले अब गुन्डा पाल्नेहरूले केको नैतिकता होइन, पैसा बनाउनेहरूले, त्यस कारण त्यो कानुनमा राख्नुपर्ने। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा निर्वाचन ऐनमा 6 महिनाभन्दा बढी अवधि कायम रहँदै कुनै कारणले पद रिक्त भए आयोगले तोकेको मितिमा उपचुनाव हुने संवैधानिक व्यवस्था छ। जनप्रतिनिधि नहुँदा नागरिकलाई समस्या हुन्छ भनेर बुझेर सरकारले उपचुनावको वातावरण सहज बनाउनु पर्ने देखिन्छ र दलका प्रतिनिधिले दिएको सुझाव कार्यान्वयनमा निर्वाचन आयोग लाग्नुपर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा मधुकर लुइटेल, काठमाडौँ।